प्राइम लाइभ नेकपाको मूलधारमा आएर पार्टी एकतालाई जोगाएर पार्टीलाई पुनर्गठित गर्दै शक्तिशाली पार्टी बनाउनको निम्ति सबैलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कसरी शक्तिशाली पार्टी हुन्छ? नेपाल कम्युनिस्ट पार्टी लेखेर राख्नु होला, लेखेर राख्नु होला। बैठक राखेर प्रवक्ता नारायण श्रेष्ठलाई हटाएर प्रतिज्ञालाई राखेर पार्टीमा केन्द्रीय समिति विस्तार हामीलाई जानकारी छैन, निर्वाचन आयोगमा गइसक्नु भयो, जानकारी छैन र पार्टीको मलाई भन्न दिनुहोस्, मलाई भन्न दिनु होला। केन्द्रीय समितिले गरेको निर्णय, स्थायी समितिले गरेको निर्णय, स्थायी समितिले गरेको निर्णय अनुरूपमा यो केन्द्रीय समितिको बैठक हुँदैछ। केही साथीहरू छुटफुट होलान्, केपी ओलीजी पनि छुट्नु होला, उहाँलाई अपिल छ। तर फेरि पनि कुनै पनि प्रकारको अन्य वैधानिक कमिटीको बैठक हुँदैन छैन। यो नै पार्टीको संस्थागत आधिकारिक औपचारिक बैठक भएको हुँदाखेरि यो बैठकको निर्णय नै सबैले पालना गरेर जानुपर्छ। कम्युनिस्ट पार्टी दुईवटा हुन्छ र एउटा पार्टी होला नि, हैन? केपी शर्माले नेतृत्व गरेको पार्टी कि यही नेकपा अहिले यो देशमा नेपाल कम्युनिस्ट पार्टी भनेको यही नेपाल कम्युनिस्ट पार्टी छ। हामी अस्ति स्थायी समितिको बैठक बस्यौँ, स्वयं दुवैजना अध्यक्ष र महासचिवको प्रस्तावमा भएको स्थायी समितिको बैठकले गरेको निर्णय अनुरूप प्रस्तावित भएको केन्द्रीय समितिको बैठक र बहुसङ्ख्य झन्डै 2/3 हाराहारीमा रहनुभएका केन्द्रीय सदस्यहरूको उपस्थितिमा भएको यो बैठक नै औपचारिक बैठक हो। म यति भन्न चाहन्छु। अहिलेको अवस्थामा बहुमतको कुरा नगर्ने, अब पार्टीको संरचना उहाँहरूले हस्ताक्षर गरेर बनाउनु भएको, सबैले हस्ताक्षर गरेर बनाउनु भएको कमिटी होइन यो केन्द्रीय कमिटी, स्थायी समिति भन्न मिल्छ त्यस्तो? आफैले प्रस्तावित गरेर होइन, मान्ने हुँदैन। त हाम्रो विधान छ, हाम्रो नियमावली छ, हाम्रो नियमावली विधानले अहिलेको उहाँहरूले नै हस्ताक्षर गरेर बनाएको कमिटी हो। यो कमिटीमा बहुमत अलमत पनि हुन्छ। बहुमत मात्रै होइन, अत्याधिक 2/3 सङ्ख्यामा रहेको बहुमत नै पार्टीको संस्थापन पक्ष हो। यही संस्थापन पक्षमा रहनको निम्ति म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। फुट्यो, अब तपाईहरु कसरी जानुहुन्छ? संसद त विघटन भइसक्यो, पार्टी संसद पुनर्स्थापना हुन्छ। संसद हामीलाई विश्वास छ, हामीलाई विश्वास छ। मेरो कदम ठीक छ, सही छ, म जसरी निर्वाचन प्रधानमन्त्रीज्यू कानुन र संविधान भन्दा माथि हुनु हुँदैन। कानुन र संविधान भन्दा माथि कसैले पनि बनाएका थिएन। हिजो कुनै बेला राज संस्था थियो, आज हामी लोकतान्त्रिक युगमा छौँ। लोकतान्त्रिक युगमा लोकतन्त्रको निम्ति लडेका जनसमुदायको रगत र पसिनाले बनाएको संविधान छ। त्यो संविधानले बनाएका मूल्य मान्यता अनुरूप नै देश अगाडि बढ्छ, संविधानको रक्षा हुन्छ। त्यसकारणले संसद पुनर्स्थापना हुन्छ। तपाईले संविधान निर्माणमा पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। हाम्रो देशको संविधानले बिल्कुल दिएको छैन। धारा 76 चाहिँ प्रयोग गरेको हो। तपाईले फेरि पनि हेर्न सक्नुहुन्छ, सुभाषजीले यो प्रस्ताव राख्दाखेरि, यो धारा राख्दाखेरि, म उहाँलाई नामै लिएर भन्न चाहन्छु, देशमा फेरि अस्थिरता हुन्छ भन्ने त्यो अंश नै हटाएर हामीले संविधान घोषणा गरेका थियौँ। त्यसकारणले अहिले जुन अधिकार प्रयोग गरिएको प्रधानमन्त्रीले भनिएको छ, त्यो अधिकारको प्रयोग संविधानमा गर्ने व्यवस्था गरिएको छैन। त्यसकारणले सम्माननीय मैले गरेछु, सम्माननीय राष्ट्रपतिज्यू र मैले राम्रोसित मलाई रौँ अक्षरश मलाई थाहा छ। तर यो अस्थिरता सिर्जना गर्ने 4वटा अप्सन भनेको छ ऋषिजी, 4वटा अप्सन प्रयोग गरेर मात्रै, मलाई भनिदिनुहोस्, 4वटा अप्सन मात्रै प्रयोग गरेर प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्न सक्छन् भन्ने कुरा प्रश्न लेखिएको छ। र 4वटा मध्ये 4वटै 1, 2, 3, 4 कुनै पनि प्रक्रिया प्रयोग नगरेको हुँदाखेरि यो अधिकार प्रधानमन्त्रीले दिएको छैन। धन्यवाद, म यति राख्न चाहन्छु। यतिखेर हामीले देवेन्द्र पौडेलसँग कुराकानी गऱ्यौँ। तपाईँहरूलाई थाहा छ, यहाँ जनताहरू आउनु भएको छ, पार्टीका कार्यकर्ताहरू आउनु भएको छ। अब तपाईँहरू के भन्नुहुन्छ? जनता जान्न चाहन्छन्, पार्टी त फुट्यो। अब तपाईँहरूको भनाइ के छ? देवेन्द्रको कुरा पनि सुन्नु भएको छ, तपाईँ के भन्नुहुन्छ? भन्नुहोस्, के कारणले फुट्यो? दोषी अब खै के भन्नु हेर्नुहोस्। अब पार्टी त अब हामी दोषी के भन्नु हेर्नुहोस्। अब पार्टी अब एकता हुनु भएको होइन। अब पार्टी एकता हुनुपर्ने हो। दुइटै अब प्रधानमन्त्रीजीले पनि अब पार्टीको कार्य नमानेर हो कि अब पार्टी अध्यक्षले पनि अब उहाँले आफ्नो पदको लालचोल गरेर चाहिँ उहाँले विघटन गर्नुभयो के भयो? त्यसमा चाहिँ हाम्रो त्यो कम्युनिस्ट पार्टीको चाहिँ प्रधानमन्त्रीले नै अलिक गल्ती गर्नुभएको जस्तो लाग्छ हामीलाई। त्यसमा अब तपाईँहरूले प्रधानमन्त्री भनिरहँदाखेरि आज प्रधानमन्त्री पार्टीबाट हटाइयो नि त केपी शर्मालाई। अनि त्यही पनि उहाँले अब एउटा कुरो पार्टीको अध्यक्ष नै जस्तो बनिसकेपछि, प्रधानमन्त्री जस्तो भइसक्यो, देशको त अलिकति माउ बन्छ नि। उहाँले चाहिँ केही गर्नु पर्थ्यो भनेदेखि अब दुइटै अलिकति लचिलो भएर चाहिँ काम गर्नुपर्ने ठाउँमा अहिले चाहिँ अलिक कडा स्थितिमा जानुभएको हो कि मिलाउन नसकेरै जानुभएको जस्तो लाग्यो हाम्रो। होइन, खास निर्वाचन त किन गर्नु हेर्नुहोस्। निर्वाचन गरेर जनतालाई धोका त हो नि हेर्नुहोस्। होइन, जनतालाई धोका होइन त तपाईँको हेर्नुहोस्। अब पहिला पनि त्यत्रो खर्च गरेर जनताले अब निर्वाचनभित्र धोका पाएर आयो, फेरि निर्वाचन गर्दाखेरि त नआएर पनि त जनतै त हो नि हेर्नुहोस्। हामी खाने गर्दा चाहिँ प्रधानमन्त्रीले अलिकति संसदमा घोषणा विघटन गर्नु चाहिँ अलिक गल्ती गरिदिनु भयो। पार्टीमा चाहिँ उहाँले मिलाएर जानुपर्ने ठाउँमा दुई घरमा अलिकति विवादित गरिदिनु भएको नै गर्दा चाहिँ
आदरणीय दर्शकहरू, हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू सबैलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि 2.5 वर्ष अघि एक भएको पार्टी आज विधिवत रूपमा फुटेको छ। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक राखेर स्पष्ट रूपमा पार्टीमा अब अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकताको कुरा गर्दाखेरि, वैधानिकताको कुरा गर्दाखेरि मेरै नेतृत्वमा पार्टी अगाडि बढ्छ भनेर उहाँले बताउनु भएको छ र उहाँले निर्वाचनमा अब सबैलाई सहभागी हुन पनि आग्रह गरिरहँदाखेरि प्रचण्ड माधवकुमार नेपाल समूहले पनि केन्द्रीय समितिको बैठक राखेर माधवकुमार नेपाललाई पार्टीको अध्यक्ष स्थायी समितिमा बनाएर यतिखेर केन्द्रीय समितिमा छलफलको विषयवस्तु बनाइएको छ र केन्द्रीय समितिमा यतिखेर छलफल भइरहँदाखेरि अब माधवकुमार नेपाल पनि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष बन्नुभएको छ र केपी शर्मा ओलीको ठाउँमा माधवकुमार नेपाललाई राखिएको छ। उहाँलाई पार्टीबाट हटाइएको छ, निष्कासित गरिएको छ। अनुशासनको कारबाहीमा प्रधानमन्त्री केपी शर्मा ओली पर्नु भएको छ। त्यसैले सबैको ध्यान छ नेपालको सबभन्दा ठुलो पार्टी सत्तारूढ दल विभाजित भइसकेपछि अब के होला त भन्ने बारेमा हामी पार्टीका नेताहरूसँग, केन्द्रीय सदस्यहरूसँग कुराकानी रहेका छौँ। तपाईँलाई म विशेष संवादमा स्वागत गर्न चाहन्छु। धन्यवाद। के छ हालखबर त अहिले पार्टीको कुरा गर्दा म ज्ञान कुमार श्रेष्ठ, मेरो घर रामेछाप हो। म अब अहिले पार्टीको जिम्मामा पालिका अध्यक्ष हुँ। के अरे एमालेको जनसङ्गठन युवा सङ्घको पहिलाको केन्द्रीय सदस्य, युथ फोर्सको म पोलिटिकल कमिसार हुँ। अब के गर्नुहुन्छ? पार्टी त फुट्यो, दोषीको अब यस्तो छ, अब पार्टी फुटको सङ्घारमा त गइसकेको छ। यद्यपि अहिले पनि बैठकहरू 2 ठाउँमा चल्ला, कसले वैधानिकता प्राप्त गर्ने भन्ने कुरा चलिरहेछ। अब बहुमतको पार्टी विधि र प्रक्रियामा चल्दा कुनै पनि सामान्य कुरा हो। बहुमत जोसँग छ उसले वैधानिकता प्राप्त गर्ने कुरा हो। उहाँले कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता हो र कम्युनिस्ट पार्टीलाई स्वीकार्नुहुन्छ भने हामीले के बुझ्नुपर्छ भन्दा कम्युनिस्ट पार्टी त जहिले पनि कमिटी प्रणालीबाट चढ्ने हो नि, होइन? कम्युनिस्ट पार्टी एउटा विधि प्रक्रियाबाट जान्छ। कुनै पनि कमिटीहरू सामाजिक संस्थामा त बहुमत र अल्पमत हुन्छ भने एउटा सत्ताधारी पार्टी जो एउटा वैधानिक पार्टीमा जोसँग बहुमत छ उसको नै वैधानिक हुन्छ नि। त्यो कारणले गर्दाखेरि अब प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, तर उहाँले पार्टीको विधि र विधानलाई त मान्नुपर्छ नि, पर्दैन र? होइन, विधि र विधान सबैले मान्नु पर्ला। जस्तो तपाईँलाई थाहा छ, पहिलो कारबाही त नेपाल कम्युनिस्ट पार्टीभित्र स्थायी समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको गर्यो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आज बैठक राखेर, हिजो संसदीय दलको बैठक राखेर पार्टीमा एउटा विधि र प्रक्रिया अनुसार प्रचण्ड माधवकुमार नेपालसँग नबढेको, उहाँहरूले चाहिँ निर्वाचनको विरोध गरेको र निर्वाचनको घोषणालाई चाहिँ प्रतिगामी भनेको कारणले गर्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकता मेरो नेतृत्वको पार्टी मात्रै हुन्छ भनेर भन्नुभएको छ नि त। अब उहाँले दाबी आयोगमा गएर वैधानिकताको लागि उहाँले दर्ता गराइसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 441 जना केन्द्रीय कमिटीको सदस्य रहेकोमा त्यसको बहुमतको सदस्यले उहाँलाई अनुसारको कारबाही गरिसकेका छ। उहाँले त विधि मान्दैन। आज 1100 जनाको केन्द्रीय समिति बनाएको चाहिँ कुराहरू आइरहेछ भन्दाखेरि उहाँले चाहिँ कुनै पनि विधिलाई नमान्ने अधिकार छैन, त्यसरी जान पाउँदैन। कार्यकारी अध्यक्ष भए पनि, प्रथम र दोस्रो अध्यक्ष भए पनि केन्द्रीय कमिटी कम्युनिस्ट पार्टी हो भनेपछि त जहिले पनि पार्टीको चाहिँ केन्द्रीय कमिटीको बैठकले गर्ने निर्णय त बहुमत चाहियो नि, होइन र? अनि त्यो माथि चाहिँ व्यक्ति त प्रधान हुँदैन नि, सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारी भन्ने कम्युनिस्ट पार्टीको चाहिँ आचरण हुन्छ भन्दाखेरि उहाँले जे जति पनि गर्नुभएको छ उहाँ आत्तिएर एक हिसाबले भन्नुहुन्छ भने विचलित भएर उहाँ चाहिँ सबै चिज छाडेर अहिले एकदम आत्तिएर चाहिँ एकलौटी लागेर जो भेट्छ त्यसलाई लिएर अब 1100 जनाको केन्द्रीय कमिटी बनाएको कुरा छ। कम्युनिस्ट पार्टी नेकपा त अहिले पनि जीवित छ, 441 जनाको केन्द्रीय कमिटी छ। वैधानिक प्रधानमन्त्रीले अगाडि बढाउनु भयो नि त केपी शर्मा ओलीले। पहिला जसरी तपाईँले हुनुभन्दा पहिला जुन अवस्था थियो नि त्यसमा अगाडि बढ्नुभयो। त्यो त गठनको बेलामा दुईटा पार्टीको आन्तरिक सहमतिले 200 जना माओवादी तर्फबाट आउने र 241 जना एमालेको तर्फबाट आएर चाहिँ 421 भएपछि त्यो कमिटीको त जहिले पनि त्यसको बहुमतले गर्नु पर्यो नि, होइन र? उहाँ चाहिँ थाई कमिटीमा नि बहुमत हुनुहुन्न, सचिवालयमा नि बहुमत हुनुहुन्न, होइन? अनि केन्द्रीय कमिटीको बैठक फेसै गर्न नसकेर यत्रो लामो समय बैठक पनि फेस गर्नुहुन्न भनेपछि उहाँले गरेका कुराहरू त नेपाली जनता बैठक फेस गर्नुभयो त बालोटारमा बोलाएर आफ्नो निकटका केन्द्रीय सदस्यलाई राख्ने हो। उहाँले चाहिँ 441 जना मध्येमा बहुमत सदस्यता देखाउन सक्नु भएको छैन नि। उपलब्धहरूको बैठक डाकेर अनि कोरम नपुगेपछि अब यो कमिटीको वैधानिकता सक्यो भनेर उहाँ आयोजक कमिटी बनाएर चाहिँ 1100 जनाको कमिटी बनायो भन्दा त्यो त हावादारी कुरा हो। एउटा चाहिँ सडकमा बसेर गर्न त पाइएन नि,
अहिले पनि त वैधानिक ढङ्ग त अब त मुद्दा चाहिँ सर्वोच्चमा दर्ता भएको छ। अब चाहिँ सर्वोच्चले वैधानिक को हो भन्ने कुरा कोसँग वैधानिक केन्द्रीय सदस्य हुनुहुन्छ उसले वैधानिक त पाउला नि। त्यसरी जाँदाखेरि प्रधानमन्त्रीज्यूले आज गर्नुभएको बैठक त्यो अर्थहीन छ। अर्थहीन छ। त्यसमा अब तपाईँ निर्वाचनमा जान तयार हुनुहुन्न? निर्वाचनमा त जुनसुकै बेला पनि जान तयार भइन्छ। अहिले प्रधानमन्त्री के शर्माले जुन घोषणा गर्नुभएको छ नि वैशाख 17 र 27 गतिको निर्वाचन तपाईँ जाने कि नजाने मध्यावधिमा? अब संसदको आयु नै 2 वर्ष बाँकी छ अनि नेपालको संविधानले चुनावमा जानको लागि त अहिले भएको मौजुदा सरकारले तपाईको बहुमत गुमायो भने पनि अर्को विकल्पबाट सरकार बन्ने एउटा प्रक्रियामा जान्छ। प्रतिपक्षदेखि सबै भएकोले गएर बल्ल त्यसपछि नै बन्न सकेन भने पो चुनावमा जान पाइन्छ। कुनै व्यक्तिलाई आफ्नो मनोखुसी गर्न पाएन भने अनि सिधै चाहिँ चुनाव घोषणा गरेर चुनावमा जाने भन्ने कुरा त्यो कुरालाई मान्न सकिन्छ र? त्यो कुनै पनि हालतमा त्यो चुनाव वैधानिकै हुँदैन। चुनाव हुने उद्देश्यले चुनाव गर्नको लागि गरिएको पनि होइन, टार्नको लागि, यो सर्वसत्तावाद लाद्नको लागि अहिले चाहिँ संसद विघटन गरेर भोलि चुनावको मिति आउन उहाँले घोषणा गरेको मितिको छेउछाउमा पछि सङ्कटकाल लागू गरेर यो शासन एकलौटी गर्नको लागि गरिएको प्रपञ्च हो। त्यसमा तपाईँहरूको सहभागिता रहँदैन। थ्याङ्क यू सो मच। धन्यवाद। तपाईँलाई धेरै धन्यवाद। Prime Live